get high and dry. Oh, well, I don't wanna jinx it, baby, and twist myself at the spine. Don't wanna overthink it, baby. It's just twist your body and mine, baby. विविधता हो। वंशाणुगत विविधता पृथ्वीमा भएका फरक फरक वनस्पतिहरू र जनावरबीच कुनै न कुनै किसिमले विविधता रहेको हुन्छ। शरीरको कोषभित्र हुने वंशाणुले गर्दा प्रजातिहरूमा यस्तो प्रकारको भिन्नता हुन्छ। प्रजातिगत विविधता प्रजाति विशेषता भन्नाले कुनै एउटा क्षेत्रमा रहेका फरक फरक प्रकारका प्रजातिहरूको भिन्नता र तिनीहरूको जनघनत्वलाई बुझाउँछ। प्रजातिको घनत्वलाई एकै क्षेत्रफलमा भएका प्रजातिहरूको सङ्ख्यालाई बुझाउँछ। जैविक विविधताको महत्त्व पारिस्थितिक प्रणालीमा सन्तुलन कायम गर्ने। जैविक स्रोतहरूको संरक्षण। सामाजिक फाइदाहरू जैविक विविधताले गर्दा नै पृथ्वीमा जीवन सम्भव छ। जति ठुलो प्रजातिहरूमा विविधता आउँछ त्यति नै सबै प्राकृतिक जीवनहरू प्रकारहरूमा स्थिरता आउँछ। स्वस्थ पारिस्थितिक प्रणालीले गर्दा अनेक प्रकारका प्राकृतिक विपत्तिहरूमा सामना गर्न सजिलो हुन्छ। कुनै एक प्रकारको प्रजाति हराउँदा जीवन सन्तुलनमा असर पर्दछ। जस्तो सर्पलाई नै हेरौँ न। यदि सर्पदेखि डराएर हामीले सबै सर्प मार्यौँ भने यहाँ मुसाहरूलाई खाने सर्प नै हुँदैनन्, जसले गर्दा मुसाहरूको सङ्ख्यामा वृद्धि हुन्छ। यसरी मुसाहरूको सङ्ख्या बढ्नाले उनीहरूको बाँच्ने आधारमा सङ्कट पैदा हुन्छ। यसकारण जैव विविधता हामी सबैका लागि महत्त्वपूर्ण छ। दुःखको कुरा के हो भने बिस्तारै हामीले हाम्रो जैविक विविधता गुमाउँदैछौँ। प्रजातिहरू बढ्दो दरमा लोप हुँदै गइरहेका छन्। जैविक विविधताको नाश जैविक विविधता नाश हुनुको प्रमुख कारण प्राकृतिक वासस्थान नहुनु हो। जैविक विविधतामा सङ्कट वन बढानी, अति उपयोग, जनसङ्ख्यामा वृद्धि, मौसम परिवर्तन, वनस्पति र जनावरहरू बस्ने घाँस, वन जङ्गल र ओसिला जमिनहरू हराउँदै गइरहेका छन्। हामी हाम्रो जैव विविधता संरक्षण गर्न सक्छौँ। दिगो विकासका सिद्धान्तहरू पारिस्थितिक प्रणालीको संरक्षण, समाजको दिगो विकास, जैविक विविधताको संरक्षण, जनसङ्ख्या नियन्त्रण, मानव संसाधनको संरक्षण, जनताहरूको सहभागितामा वृद्धि, सांस्कृतिक सम्पदाहरूको संरक्षण, पृथ्वीको वहन क्षमताभित्र रहने। सारांशमा जैविक विविधता जीव सम्बन्धी विविधताको छोटकरी रूप हो। यसले कुनै दिएको क्षेत्रमा रहेका सबै फरक प्रकारका सजीवहरू वस्तुबारेमा जोड बताउँछ। जैविक विविधतालाई पारिस्थितिक प्रणाली, प्रजातिगत प्रणाली र वंशानुगत विविधताका आधारमा वर्गीकरण गरेको छ। वनस्पति, जनावर र जलवायुले प्राकृतिक सन्तुलन कायम गर्न भूमिका खेलेका हुन्छन्। जैविक विविधता नाश हुनुको प्रमुख कारण नै हो। यदि स्वस्थ समाज, सन्तुलित खाना, गुणस्तरीय स्वास्थ्य सेवा, रोजगारी र गुणस्तरीय शिक्षा विकास भएमा समाजमा भएका मानिसहरूलाई उक्त सेवाहरू उपलब्ध भएमा मात्र दिगो विकास बन्दछ।